कसी खुल्नुपर्छ हो सिस्टरलाई त अन्त भोकेर भन्ने त हुँदैन कि हेलो एभ्रिवान गुड मर्निङ सबैजनालाई अनि आयो हजुरहरू सन्चै हुनुहुन्छ होला हामी पनि सन्चै छौँ अनि यो चाहिँ मेरो फर्स्ट ब्लग हो है अनि पहिलोचोटि सुरु गर्दैछु यसो हेरेर सपोर्ट गरिदिनु होला अनि हामी चाहिँ आज अर्ग्यानिक खाना के जस्तो हुन्छ नि गाउँघरमा खानुहुन्छ हामी पनि त गाउँघरकै हो हुन त तर अहिले चाहिँ फिलहाल चाहिँ अहिले हामी के खाँदैछौँ भनेपछि आँटो र सिस्नुको बारेमा त सुन्नु नै भएको छ होला तर आँटो कसरी बनाउँछन् कसरी खान्छन् त्यो चाहिँ आज हामी देखाउँछौँ हजुरलाई है त हेलो मम्मी हेलो हाम्रो अर्ग्यानिक आँटो मम्मी यो आँटो चाहिँ कसरी बनाउँछन् यसो भनिदिनुहोस् त आँटो पहिला पानी उमाल्ने भकभकी अनि त्यसपछि आँटोलाई सर्लक्क पारेर पखाल्ने अनि त्यसपछि आँटो हाल्ने अनि चलाउने यसरी बनाउने आँटोमा ल अब चाहिँ हामीले मैले सिस्नु पनि भनेको थिएँ नि त अब सिस्नु त यता भन्नुहुन्छ अरे ल सिस्नुको बारेमा भनिदिनुहोस् त उहाँ चाहिँ मेरो ठुलो मम्मी हुनुहुन्छ ल सिस्नु चाहिँ कसरी बनाउँछन् कसरी केलाउँछन् सबै यस्तो भनिदिनु त यसो त सिस्नु किरा हुन्छन् होइन किरा भएपछि मिठो यसमा अलिकति मिठो पाल्टिने त्यहाँबाट छिन्किने किरा आगो झर्छन् यसलाई तातो पानी पकाउने टमाटर हाल्ने फेरि खुन्ने यसलाई पुरिसकेपछि खाने यो पनि खोली साग हो यो बेथिया हो यो बेथे पनि छ सबै चिज छ हामी आज यसलाई बनाएर खान्छौँ अनि मिठो हुन्छ यो अनि खाना भन्छन् यसलाई अनि भइगयो आलु यस्तो नै खाने हो आँटो यस्तो सिस्नुमा टप्प टोकेर मिठो छ मै यस्तो नै खाने ए अब फेरि अर्कोले खाएको स्टाइल भात खाएको जस्तो होइन त्यो त अब फेरि अर्कोको स्टाइल जिब्रोको टेस्टमै फरक गराइदिने नि त्यो खाएको है त हामीले आँटो र सिस्नु चाहिँ खाएर सक्यौँ अब कस्तो थियो उहाँहरूले भन्नुहुन्छ ए यता पनि हुनुहुन्छ एकदम मिठो थियो मिठो जिब्रोमै झुन्डिने खै त जिब्रो त झुन्ने होइन कस्तो थियो आँटो र पकाउने वाली हो नि आँटो पकाउने वाली आन्टी कस्तो छ खाने हामी त सबै हौ आगो बनाउनु पर्छ हो हामी चाहिँ यस्तै बस्ने खाने कमेडी गर्ने बस्ने यही नै हो हाम्रो घरको काम
यो चाहिँ हाम्रो चाहिँ फर्स्ट भन्नाले मेरो फर्स्ट भ्लग हो। अब यसमा चाहिँ यसो लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भनेर बाई बाई भन्न चाहन्छु। बाई भन्नु न। एडिट गरेर Thanks for watching. Please subscribe.